In association with Ojas Ayurved Hospital and Research Center, Center for Natural Healing, Samakushi, Kathmandu. Phone number 4386 123. CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Parkwood, New Road. नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई ककटेलमा। ककटेलले विगत केही सातादेखि ओजस आयुर्वेद हस्पिटल अनि रिसर्च सेन्टरसँग सहकार्यमा रहेर तपाईहरुलाई विभिन्न सन्देशमूलक कार्यक्रमहरू देखाउँदै आइरहेको छ। यसै सन्दर्भमा आज हामी फेरि सोही हस्पिटलमा छौं। हामी आज एउटा यस्तो समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौं जुन हाम्रो जनजीवनमा एकदमै सामान्य छ। त्यो हो ढाड दुखाइको समस्या। र यो समस्यालाई अब हामीले आयुर्वेदले कसरी समाधान गर्छौं त्यो बारेमा हामीले विस्तृत रूपमा कुराकानी प्लस विभिन्न विधिहरू चाहिँ देखाउने छौं। र त्यसका लागि आज हामी कुराकानी गर्ने छौं यहाँका वरिष्ठ चिकित्सक डाक्टर सन्तोष कुमार ठाकुर ज्यूसँग। र उहाँ चाहिँ सिंहदरबार वैद्यखानाका निवर्तमान प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौं। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो हस्पिटलको बारेमा चाहिँ अलिकति केही भनिदिनुस् न। यो ओजस हस्पिटल निजी क्षेत्रमा पञ्चकर्म सहितको आयुर्वेदको विशेषज्ञ सेवा सञ्चालन गर्ने एउटा उत्कृष्ट आयुर्वेद हस्पिटल हो। र यसले विशेष गरेर जुन हाम्रो ग्रन्थहरू आयुर्वेदका संहिता ग्रन्थहरूमा वर्णन गरिअनुसार शास्त्रीय विधिबाट यहाँ प्रभावकारी रूपमा पञ्चकर्म चिकित्सा गर्ने गरिन्छ। हाम्रो यो सामान्य हाम्रो जनजीवनमा जुन एउटा प्रब्लम चाहिँ एकदमै कमन छ ढाड दुख्ने समस्या, यो समस्याको बारेमा चाहिँ अलिकति भनिदिनुस् न। यो कस्तो खालको मान्छेहरूलाई हुन्छ, के कारणले हुन्छ? यो ढाड दुख्ने समस्या जुन छ त्यो एउटा त के हो भने हाम्रो जुन जियोग्राफिकल जुन डिस्ट्रिब्युसन छ, जुन हाम्रो जनजीवन छ, जस्तो पहाडतिर हिमालतिर भारी बोक्नुपर्ने हैन त्यस्ता मान्छेहरूमा पनि यो ढाड दुख्ने समस्याहरू बढी हुन्छ। त्यस्तै चाहिँ नसा च्यापिएर त्यस्तै चाहिँ एउटै पोस्चरमा एकै ठाउँमा चाहिँ बसिराख्ने उद्योगी व्यापारी हैन यिनीहरूमा एउटै पोस्चरमा बसिराख्यो भने पनि ढाड दुख्ने हुन्छ, नसा च्यापिएर हुनसक्छ। त्यसपछि कुनै क्रोनिक डिजिजहरू धेरै दिनसम्म यदि कुनै चाहिँ डिजिज भइराख्यो भने त्यसले गर्दा पनि लो ब्याक पेन ढाड दुख्ने समस्या चाहिँ हुन्छ। त्यस्तै ओभरवेटको कुराहरू छन्। त्यस्तै चाहिँ स्पेसली चाहिँ महिलाहरूमा के हुन्छ भने यदि लिकोरिया भयो त्यस्तो भयो भने अलि बढी चाहिँ यसबाट चाहिँ ढाड दुख्ने समस्याहरू देखिन्छ। यो सामान्य गरी कस्तो खालको समूहको मान्छेहरू, जस्तै व्यवसाय कुन व्यवसायमा लाग्नु भएको मान्छेहरू या कस्तो ग्रुप अफ एज हुन्छ नि, कस्तो व्यक्तिहरूमा चाहिँ बढी मात्रामा देखिन्छ? अब यस्तो हेर्दाखेरि एउटा जुन मैले अगाडि नै निवेदन गरेँ कि यो पोस्चर सम्बन्धी जुन प्रब्लम छ कि एकै ठाउँमा जस्तो कुनै व्यापार गर्दाखेरि एकै ठाउँमा एउटै आसनमा एउटै हिसाबबाट चाहिँ धेरै बेरसम्म बसिराख्यो भने त्यस्ता व्यक्तिहरूमा बढी हुने गर्दछ। अब एज ग्रुपको कुरा गर्ने भने अब भारी बोक्न सक्ने उमेरका मान्छेहरूमा बढी हुने सम्भावना हुन्छ। यसको अब उपचार त पक्कै पनि छ होला, मेडिकल सेन्सबाट होस् या आयुर्वेद सेन्सबाट कस्तो खालको उपचारहरू चाहिँ उपलब्ध छ? अब यस्तो के हुन्छ भने अब विभिन्न अवस्थाअनुसार स्टेजेस अनुसार ढाड किन दुखेको हो, लो ब्याक पेनको कारण के हो हैन, यदि एनाटोमिकल डिस्फङ्सनले वा एनाटोमिकल उसले गर्दा भएको हो भने कुनै बेला चाहिँ सर्जरी गर्नसम्म पनि आवश्यक हुन सक्छ। तर म एउटा यहाँहरूको यो च्यानलबाट मिडियाबाट के भन्न चाहन्छु भने यदि एउटा यस्तो अवस्थाहरू हुन्छ जस्तो नसा चापिएको अवस्था होस् हैन, त्यसमा के छ भने सर्जरीको एउटा इम्पोर्टेन्स छ भने हाम्रो पञ्चकर्म चिकित्सा अन्तर्गत विभिन्न किसिमका यहाँ तपाईले अहिले चाहिँ यही भित्र चाहिँ जब हामी जान्छौँ त्यहाँ डेमोन्स्ट्रेसन पनि छ कि कसरी हामी गर्छौँ, त्यसलाई कसरी म्यानेज गर्छौँ। मेरो आग्रह के हो भने यदि ढाड दुख्ने समस्या छ भने एकचोटि चाहिँ यो पञ्चकर्मको कन्सल्टेसन लिएर अनि मात्रै चाहिँ सर्जरीतिर जाँदा उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई।
अनि यसको अब सुविधा लिनका निम्ति उहाँहरूले केही अमाउन्ट पक्कै पनि पे गर्नुपर्ने हुन्छ, त्यो कस्तो खालको त्यो प्रक्रियाहरू के छ? हामीले चाहिँ एकदम न्यूनतम शुल्कमा राम्रो सुविधा दिने गरेका छौँ। थ्याङ्क यू सो मच डाक्टर सन्तोषजी, तपाईँसँग कुरा गरेर हामीलाई धेरै खुसी लाग्यो। ओके, हामीले अघि भर्खरै डाक्टर सन्तोषसँग कुराकानी गरिसकेका छौँ। अब भने उपचारलाई प्र्याक्टिकल वेबाट हेर्नु हामी उपचार कक्षमा आइसकेका छौँ। हामी यहाँ डाक्टर सुनैनासँग कुराकानी गर्छौँ, यहाँको विधिहरू बुझ्छौँ। डाक्टर सुनैनाजी, तपाईँलाई कार्यक्रममा स्वागत। थ्याङ्क यू सो मच। हामीलाई चाहिँ यो विधिको बारेमा भनिदिनुहोस् न। जस्तो अघि डाक्टर सन्तोष ठाकुरले भन्नुभयो, त्यो विधिलाई चाहिँ हामी प्र्याक्टिकल रूपमा हेर्दैछौँ होइन। यो गर्दाखेरि चाहिँ अब पेसेन्टलाई आफ्नो ब्ल्याडरहरू सबै सफा गरिसकेपछि चाहिँ यसरी यो टेबलमा यसरी सुताइन्छ खोप्टो पारेर। त्यसपछि यो हामीले मासको दालको र मैदाहरू मिसाएर यसको मिक्सचर बनाएर होइन, यसलाई चाहिँ यसरी जहाँ दुखेको छ होइन त्यो पार्टलाई मेन फोकस गरेर यसरी एउटा एरिया जस्तो क्रिएट गर्छौँ होइन। एरिया जस्तो क्रिएट गरिसकेपछि अब हाम्रो यहाँ तेल तताइन्छ होइन। सामान्यलाई 50 डिग्री सेन्टिग्रेडसम्म त्यो तेललाई हिट गरिसकेपछि त्यो उसलाई चाहिँ यहाँ अब पेसेन्टले कति सहन सक्छ त्यो हेरेर त्यो हालिन्छ र त्यसलाई नसेलाउन्जेलसम्म राखेर फेरि त्यो तेल रिप्लेस गरेर यसरी यो प्रोसेस क्यारी आउट गरिन्छ। यो प्रोसेसले चाहिँ कसरी काम गर्छ? अब यसले भित्र के इफेक्ट पारिरहन्छ? हजुर, अब यो मेनली गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ अलिक मोटोपना धेरै भएर पनि होइन, उहाँको चाहिँ ढाड दुख्ने ब्याक प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले कटिबस्ती भन्छौँ यसलाई होइन। मेनली हामीले यो ठाउँमा गऱ्यौँ, यसलाई चाहिँ अब हामी ग्रीवाबस्ती भन्छौँ होइन। अनि यसमा चाहिँ अब हामी तेल हालिसकेपछि तेल यसै पनि अलिक तातो भइसकेपछि यसले पेनिट्रेट गर्छ, एउटा पोषणको पनि काम गर्छ र त्यो तेल जुन हामीले युज गर्छौँ नि त्यो मेडिकेटेड भएको हुनाले त्यसले एब्जर्ब गरेर त्यही अनुसार काम गर्छ कि। अनि यो दुखाइहरू त्योहरू जस्तो हामीले ट्रिट गरिरहेको केसहरूमा चाहिँ कति अब नसा च्यापेकोहरू भयो, अब स्पन्डलाइसिसहरू भयो, बातहरू अब विभिन्न टाइपको होइन, रुमेटाइड आर्थराइटिसहरू, त्योहरूमा चाहिँ एकदम लाभदायक हुन्छ यो प्रोसेस चाहिँ। कति लामो प्रोसेस हो यो? कति बेरसम्म गर्नुपर्ने ट्रिटमेन्ट? यो 45 मिनट्सदेखि 1 आवरसम्म गर्न सकिन्छ र अब कन्डिसन हेरेर 7 दिन या त्यसलाई पनि अलिकति एक्सटेन्ड गर्न सकिन्छ यो प्रोसेसलाई चाहिँ। यो ट्रिटमेन्ट चाहिँ तपाईँहरूले नसा च्यापिएको सम्बन्धी प्रब्लम भएको पेसेन्टहरूलाई मात्रै रेकमेन्ड गर्नुहुन्छ कि? हजुर, त्यो चाहिँ अब विभिन्न उसको लागि गरिन्छ। अब स्पन्डलाइसिस भएर यहाँ दुखेको हुन्छ, नसा च्यापेको जस्तो अब मोटोपना धेरै भएर जुन स्ट्रक्चरमा हुनुपर्छ यो हाम्रो भर्टिकल कलम त्यो नभएर त्यो स्ट्रक्चरल भेरिएसनहरू आएर दुख्न सक्छ होइन, त्योहरूमा बाथमा सबैमा गरिन्छ। म्याक्सिमम् पेसेन्टहरूले अब हस्पिटल भिजिट गर्नुहुन्छ नि ट्रिटमेन्टको लागि, सर्जरी हुन्छ होइन, अथवा कुनै अरू मेडिकल वे अपनाउनुहुन्छ। अब हामीले आयुर्वेद चाहिँ किन अपनाउनु, त्यसको अगेन्स्टमा भनौँ न? अगेन्स्टमा भन्नु पर्दाखेरि पनि अब पेसेन्टले अब कुन ट्रिटमेन्ट एलोप्याथ लिन चाहनुहुन्छ कि आयुर्वेद या युनानी नेचुरोप्याथी, अब भेरियस उसमा छ होइन। त्यो गर्दा चाहिँ आयुर्वेद अलिकति सेफ भएको हुनाले होइन र उसको एक्सन पनि जस्तो इमिडिएट नभए पनि ग्रेजुअल प्रोसेसमा चाहिँ रिलिफ हुन्छ र हामीले नसा च्यापिएर सर्जरी गर्नै पर्ने कति कन्डिसन आएकोहरूलाई चाहिँ ठिक पारेको पनि छौँ। त्यो कन्डिसन हेरेर हुन्छ, अब सबै रिपोर्ट्सहरू एक्सरेहरू हेर्न पऱ्यो कुन कन्डिसनमा छ डिजिज होइन, त्यो अनुसार चाहिँ ठिक हुनुभएको छ भनौँ न। फिडब्याकहरू चाहिँ कस्तो आउँछ? पोजिटिभ फिडब्याकहरू हामीले हस्पिटल रन गरेको अलिक लामो समय पनि भइसक्यो र हामीले यस्तो केस या डिफ्रेन्ट डिजिजहरू यो अहिले हामीले देखाइरहेको बस्ती भयो, एक्सटर्नल बस्ती, इन्टर्नल बस्ती पनि हुन्छ, त्यो विभिन्न प्रोसेसहरू युज गरेर एकदम पोजिटिभ फिडब्याक पाइरहेको छौँ पेसेन्टको। सो अब ढाडको समस्या हुने त थुप्रै हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो उपचारको बारेमा आउनको लागि, कसरी अपिल गर्न चाहनुहुन्छ? अब तपाईँहरूले आयुर्वेदा पनि एकचोटि ट्राई गर्दा हुन्छ, आउँदा हुन्छ। हाम्रो एकदम पोजिटिभ फिडब्याक भएको हुनाले होइन र हामीले थुप्रै बिरामीहरू ठिक पारेको हुनाले तपाईँहरू आएर बस्ती गरेर या आयुर्वेदिक मेडिसिन्सहरू युज गरेर एकचोटि आफ्नो प्रब्लम्सहरूको सल्युसन यहाँ पनि पाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच डाक्टर सुनैना, तपाईँलाई चाहिँ अहिले हामी बिदा गर्छौँ। ओके, हामी उपचार कक्षमै छौँ र यहाँ हामी अनिलजीसँग छौँ। उहाँ हुनुहुन्छ फिजियोथेरापिस्ट हस्पिटलको र उहाँले उपचार विधिहरू अपनाउँदै हुनुहुन्छ। यहाँ हामी उहाँसँग सोध्छौँ उहाँले के गर्दै हुनुहुन्छ। डाक्टर अनिल, म तपाईँलाई कार्यक्रममा स्वागत छ र हामीलाई यो विधिको बारेमा अलिकति भनिदिनुहोस्।
एक्चुअली भन्नुपर्दाखेरि यो फिजियोथेरापीको एउटा इलेक्ट्रिक टेक्निक हो। यसलाई हामी अल्ट्रासाउन्ड भन्छौँ। अल्ट्रासाउन्ड 2 किसिमको हुन्छ, एउटा डायग्नोस्टिक, एउटा ट्रिटमेन्ट। डायग्नोस्टिक अल्ट्रासाउन्डहरू चाहिँ तपाईँले पेटभित्र के भइरहेको छ त्यो पत्ता लगाउने हो भने यो चाहिँ ट्रिटमेन्ट थेरापेटिक अल्ट्रासाउन्ड भनिन्छ है। यो मेसिनबाट चाहिँ अल्ट्रासाउन्ड वेभ बाहिर निस्किन्छ, जसले गर्दाखेरि चाहिँ भित्र गएर यसको इफेक्ट आउँछ। अब उहाँलाई चाहिँ हड्डी खिएको छ कम्मरमा, त्यसले गर्दा उहाँको कम्मर दुख्ने समस्या छ। हड्डी खिँदाखेरि के हुन्छ भन्दा दुईवटा हड्डी चाहिँ एक आपसमा खिएर चाहिँ हड्डीको चुच्चा चुच्चा बाहिर निस्किन्छ, त्यसलाई ओस्टोफाइट भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याक पेन गराउँछ। म्याक्सिमम् ढाड दुख्ने मान्छेको यो उमेर 30 वर्ष कटेपछि चाहिँ यो हड्डी खिएर चाहिँ ब्याक पेन हुने चान्सेस बेसी हुन्छ। र यसले चाहिँ के हुन्छ भने यसबाट निस्केको जुन अल्ट्रासाउन्ड वेभ चाहिँ भित्र गएर चाहिँ त्यहाँ ब्याकमा चाहिँ एउटा मसाज क्रिएट गर्छ, क्याभिटी प्रोड्युस गर्छ। त्यो क्याभिटीले चाहिँ त्यहाँ एउटा मसाज गर्छ, जसले गर्दा पेन कम गर्छ। अर्को कुरा के हुन्छ भने यसबाट एउटा हिट पनि प्रोड्युस हुन्छ। हिटले गर्दाखेरि त्यहाँको दुखाइ पनि कम गर्छ, साथसाथै अरू फिजियोलोजिकल इफेक्टहरू पनि यसले गर्छ। यो कति लामो प्रक्रिया हो, कति समय दिनुपर्छ यसको लागि? अब यो अल्ट्रासाउन्ड बेसिकल्ली हामीले युज गर्दाखेरि चाहिँ 10 देखि 15 दिनसम्मको ट्रिटमेन्ट गर्छौँ। तर सुधार भयो भने यसलाई हटाउँछौँ। बिचमा यसले सबैलाई काम गर्छ भन्ने पनि हुँदैन, काम गरेन भने अर्को टेक्निक पनि युज गर्छौँ। ओके, तर मान्छेहरूले सर्जरी भनेर पनि ट्रिटमेन्ट त्यो उपाय पनि प्रयोग गरेर हुन्छ, अब के फरक छ त्यसमा र यसमा? अब सर्जरी भनेको चाहिँ अब त्यहाँभित्र जुन मैले भने अघि निस्केको चुच्चो हड्डी छ त्यसलाई चाहिँ काटेर फाल्ने हो। तर काटेर फाल्दाखेरि के हुन्छ भने त्यो पलाउने प्रोसेसलाई चाहिँ बन्द गरेको हुन्न सर्जरीले है। त आज काटेर फाल्यो फेरि पलाउन आउँछ, किन भन्दाखेरि यो डिजेनरेटिभ चेन्जेस भनेको चाहिँ बडीको मेकानिजमले गर्दा आउने नै हो। जति मान्छे उमेर घट्दै गयो त्यसो हुन्छ। के हुन्छ भन्दाखेरि दुईवटा हड्डीको बिचमा चाहिँ एउटा कुरकुरे टाइपको हड्डी हुन्छ है, जसले चाहिँ दुईवटा हड्डीलाई चाहिँ खिनबाट बचाउँछ। जति एज हुँदै गयो, मोबिलिटी हुँदै जान्छ, हामी जिउ चलाउँछौँ, त्यो बिचको कुरकुरे हड्डी चाहिँ च्यातिँदै रप्चर हुँदै जान्छ। च्यातिँदै गएपछि दुईवटा हड्डीलाई चाहिँ ठोक्किने चान्सेस बेसी हुन्छ है। त्यसले गर्दा चाहिँ हड्डी खिन्छ। र सर्जरीले चाहिँ के गर्छ भने जति खिएको छ त्यति फ्याक्छ, रिमेनिङ पार्ट चाहिँ हुन्छ है। तर फिजियोथेरापीबाट के हुन्छ भने खियो है, खिने प्रविधिलाई हामीले रोक्न सक्दैनौँ, त्यो नेचुरल नै हुन्छ। तर त्यहाँभन्दा बेसी खिन नदिने प्रोसेसहरू हुन्छ। जस्तै यो मोडालिटिज मैले अहिले युज गरिरहेको छु, यसलाई अल्ट्रासाउन्ड भनिन्छ। यसले चाहिँ एउटा खिने जुन प्रोसेस हुन्छ, ग्राफ हुन्छ, त्यसलाई कम गर्ने एउटा हुन्छ भने अर्को चाहिँ के हुन्छ भने त्यसले गर्दा आएको दुखाइहरू हुन्छ, त्यसले चुच्चो भयो भने मसल घोच्छ, कतै नसालाई छुइदिन सक्छ, अनि त्यसले गर्दा चाहिँ त्यो पेन सबसाइड हुन्छ। यो साथसाथै फिजियोथेरापीमा चाहिँ व्यायाम एक्सर्साइजहरू पनि हुन्छ। एक्सर्साइजमा के गर्छौँ भने हामीले यो उहाँको यो हड्डी भयो है, यो हड्डी मतलब हड्डी खिनु मतलब यो कमजोर हुनु हो। यो कमजोर भए पनि होइन, बाहिरको यो हड्डीलाई बलियो बनाउन त सकिँदैन, तर यो मसल्सलाई चाहिँ हामीले बलियो बनाउन सक्छौँ, यसलाई स्ट्रङ गर्न सक्छौँ। कुनै पनि एजमा 80 वर्षको मान्छेले पनि मसल हामी बलियो बनाउँछौँ। मसल बलियो भने बोनलाई स्टेबिलिटी, जुन स्पाइनल कट हुन्छ, मेरुदण्ड हुन्छ, त्यसलाई चाहिँ सपोर्ट हुन्छ, जसले गर्दा चाहिँ हड्डी खिन चाहिँ बिस्तारै कम हुन्छ। जुन रेसियोले हुने हो त्योभन्दा कम भएर जान्छ। हजुरलाई कस्तो खालको समस्या थियो र यसले असर गरिरहेछ जस्तो लाग्छ कि नै? मलाई चाहिँ यो पछाडि ढाड दुख्ने होइन, यो कमरहरू दुख्ने समस्या थियो होइन, अलिकति लामो समय भयो। अनि अहिले मैले यहाँ ट्रिटमेन्ट गर्न सुरु गरिसकेपछि चाहिँ धेरै नै कम भएको छ। आज मेरो 4थो दिन हो है, त आज 4थो दिनमा चाहिँ मलाई धेरै नै कम भएको छ र मैले चाहिँ आफ्नो काम चाहिँ सहजै गर्न सक्ने भएको छु अहिले। यहाँ चाहिँ अर्को एउटा विधि पनि भइरहेको हामी देख्न पाउँछौँ। हामी यो सम्बन्धी पनि डाक्टरजीसँग कुरा गर्छौँ। यो चाहिँ अर्को कुनै विधि हो कि यसैको पाटो? अब उहाँको समस्याको कुरा गर्दाखेरि उहाँको चाहिँ कम्मरमा नसा च्यापिएको समस्या छ। उहाँको एमआरआई हेर्दाखेरि L4, L5, L5S1मा चाहिँ नसा च्यापिएको छ, 2टा लेभलमा। नसा च्यापिएको भएर चाहिँ उहाँ यहाँ अरू ठाउँमा पनि उपचार गर्नुभएको रहेछ, यहाँ आउनुभएको र उहाँ आज 5औँ दिनमा उपचार गर्दै हुनुहुन्छ। क्वाइट बेटर। फिजियोथेरापीमा चाहिँ के हुन्छ भने अहिले गरेर अहिले तत्काल रिजल्ट देखिन्न, यसको चाहिँ हप्ता 10 दिन चाहिँ रिजल्ट देखिन टाइम लाग्छ। उहाँको 5औँ दिन हो, राम्रो भइरहेछ। र यो विधिलाई चाहिँ ट्र्याक्सन भनिन्छ। ट्र्याक्सन भनेको चाहिँ यसको शाब्दिक अर्थ चाहिँ एकअर्कालाई तान्ने भनेर बुझिन्छ है। अब मैले चाहिँ के गरेको छु भने उहाँलाई चाहिँ यो एउटा छातीमा बेल्ट बाँधेको छु, यो एउटा कम्मरमा बेल्ट बाँधेको छु है। अनि के गरेको छु भने यसलाई चाहिँ काउन्टर ब्यालेन्सको रूपमा युज गरेको छु। त्यहाँबाट चाहिँ मैले वेट दिइरहेको छु। उहाँलाई मैले 40 किलो उहाँको वेट बेसी छ, बडीको वेट अनुसारले 40 किलो वेटले तानेको छु। यो बेल्टले तानेको छ तलतिर, यसले चाहिँ काउन्टर ब्यालेन्स गरेको छ। मतलब त्यहाँ भएको जुन उहाँको L4, L5, S1मा भनेको थिएँ, त्यहाँनिर के हुन्छ भने यो तलको वेटले यसलाई तान्छ,
यो चाहिँ यहीँ बस्छ, यस्तो यस्तो मुभमेन्ट भइरहेको छ उहाँको बटिब्रामा, जसले गर्दाखेरि च्याप्पेको नसा बाहिर निस्किने चान्सेस हुन्छ है। यो प्रविधि चाहिँ मैले उहाँलाई युज गरिरहेको छु। यसको साथसाथै अर्को टेन्स अघि मैले गरेको अल्ट्रासाउन्ड पनि उहाँलाई युज गरिरहेको छु। यो चाहिँ मैले उहाँलाई 7 दिनको प्लान गरेको छु यो मेसिनहरू युज गर्ने। 7 दिनपछि चाहिँ उहाँले फुल्ली फिजिकल एक्सर्साइजहरू, ब्याकको एक्सर्साइजहरू, अघि मैले भने मसल्स बलियो बनाउनुपर्छ, त्यसको लागि पनि एक्सर्साइज सिकाइरहेको छु। त्यो चाहिँ उहाँले 2 देखि 3 महिना रेगुलर एक्सर्साइज गर्नुपर्छ र सर्टेन कामहरू उहाँलाई मैले चाहिँ जर्की मुभमेन्टहरू, लामो समयसम्म हिँड्नेहरू, उफ्रिने कुद्नेहरू चाहिँ अहिले 2-3 महिनालाई बन्द गराएको छु, जसले गर्दा चाहिँ जुन च्याप्पेको नसा चाहिँ हिलिङ हुन टाइम लाग्यो, त्यही ट्रिटमेन्ट प्रोटोकल बनाएको छु। ओके, सो अब ढाडको समस्या हुने अरू हाम्रो थुप्रै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो विधि अपनाउनु पर्छ पर्दैन? एउटा के भन्छ भने अहिले रिसेन्ट स्टडिजले के देखाएको छ भने ब्याक पेन अथवा ढाडको समस्या भनेको चाहिँ प्रत्येक व्यक्तिलाई कुनै न कुनै समय आउन सक्छ है। त्यही भएर एभ्री म्यान क्यान एक्सपिरियन्स द ब्याक पेन। त्यही भएर चाहिँ ब्याक पेन चाहिँ विभिन्न किसिमले हुन्छ। एउटा मासुको दुखाइ हुनसक्छ, हड्डीको दुखाइ हुनसक्छ, नसा च्यापेर हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। त्यही भएर चाहिँ यो ब्याक पेन भनेको कुरा चाहिँ हामीले आफैले निम्त्याउने हो। हाम्रो आफ्नो बसाइ नमिलेर, काम गर्दाको कुराहरू नमिलेर, कोही मान्छे प्रोफेसनल्ली ड्राइभिङहरू लामो समयसम्म गर्ने हुन्छ, कोही चेयरमा बस्ने हुन्छ, त्यसले गर्दा चाहिँ ब्याक पेन इनिसिएट गर्छ है। कसैले गरुङको सामान उठाउँदाखेरि ब्याकलाई सपोर्ट गरेनन्, त्यही भएर चाहिँ ब्याकको एक्सर्साइज गर्न जरुरी छ र ब्याकलाई केयर चाहिँ अब केयर विभिन्न किसिमले गर्न सकिन्छ। त्यो पछि कुनै प्रोग्रामहरूमा त्यो बारेमा टपिक गरौँला र त्यसलाई चाहिँ केयर गर्दाखेरि चाहिँ ब्याक पेनलाई हटाउन सकिन्छ। थ्याङ्क यू सो मच डक्टर, तपाईँहरूको सुझाव चाहिँ अमूल्य छ हाम्रो लागि। यदि तपाईँलाई पनि ढाडको समस्या छ भने तपाईँ पनि आउन सक्नुहुन्छ ओजस आयुर्वेद रिसर्च सेन्टरमा, जुन चाहिँ स्थित छ रानीबारी सामाखुसीमा। के सोचिस? मोक्ष। घाम डुब्छ फेरि उदाउनलाई बादल उड्छ, झरी बिसाउनलाई ऋतु घुम्छ, फर्की आउनलाई लफङ्गा जस्तो कानुन छ, प्र्याक्टिसबाट आएको नि। किन कोही रोकिँदैनन्, कहिले नि छेकिँदैनन्, किन यस्तो होला भनी नसोध माया रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुनाको, तिमीलाई सधैँ कामैको थापरी एउटा किन बसे थापरी, पैँचो तिर्नुला तिम्रो गुनाको। एसियन म्युजिकको प्रस्तुति सारा गुम्बा टिप्नालाई मैच्याङ पर्रो सजिलो होला, सारा गुम्बा टिप्नालाई मैच्याङ पर्रो सजिलो होला, तिम्रो माया पाउनलाई। प्रकृतिको प्रभावमा आफूलाई रूपान्तरण गर्दै उर्गेन्जी लामाको यासा गुम्बा। सारा गुम्बा टिप्नालाई मैच्याङ पर्रो सजिलो होला, सारा गुम्बा टिप्नालाई मैच्याङ पर्रो सजिलो होला, तिम्रो माया पाउनलाई। अब बजारमा बाँधन मलाई तिम्रो न्यानो अङ्गालोमा, बाँधन मलाई तिम्रो न्यानो अङ्गालोमा, दुई मुटु हुने गरी चुमन मलाई तिम्रो गुलाबी ओठले, तिमी छौ अब मेरो, तिमी छौ अब मेरो, मनभरि म फुलिरहेछु, तिम्रो वरिपरि म
सम्झनामा तिमीलाई मेटाउन गाह्रो छ, धड्कनबाट सजिलै हटाउन गाह्रो छ, साह्रो छ, गाह्रो छ। यो मनको कुना छेउ अरू मान्छे अटाउन गाह्रो छ, साह्रो छ। गायिका सुमी चामलिङ राईको साङ्गीतिक निरन्तरता जबसम्म। चामलिङ इन्टरटेनमेन्टको प्रस्तुति जबसम्म चाँडै आउँदैछ। मलाई छोडेर जाने खुसी लुटेर लाने हो, मलाई छोडेर जाने खुसी लुटेर लाने निष्ठुरीको संसार नासियोस्, निष्ठुरीको संसार नासियो। Nokia, Sony Ericsson, Samsung, Motorola, STC, iPhone, BlackBerry, LG, Micromax, Spice, सबै ब्रान्डका मोबाइलहरू सबैभन्दा सस्तो मूल्यमा एक मात्र पसल सिटिभी मोबाइल। न त महँगो पर्ने डर न त नक्कली नै, 1 वर्ष वारेन्टी, एक्सचेन्ज फ्यासिलिटी। CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Pakpur New Road, Kathmandu, telephone number 2033-170. ओके, हामीले हेरिहाल्यौँ आज ढाड दुख्ने समस्यालाई हामी आयुर्वेद मार्फत कसरी समाधान गर्छौँ भनेर। हामीले विभिन्न विज्ञहरूसँग कुराकानी पनि गऱ्यौँ र यसको प्र्याक्टिकल ट्रिटमेन्ट पनि हामीले विभिन्न कक्षमा गएर हेरिसक्यौँ। यदि तपाईँलाई पनि ढाड दुख्ने समस्या छ र यसलाई आयुर्वेद मार्फत समाधान गर्ने सोच्दै हुनुहुन्छ भने आउनुहोस् सामाखुसी स्थित ओजस आयुर्वेद हस्पिटलमा। आजको लागि यति नै। टिल देन किप वाचिङ ककटेल एन्ड किप वाचिङ न्युज स्ट्रिम। In association with Ojas Ayurved Hospital and Research Center, Center for Natural Healing, Samakushi, Kathmandu. Phone number 4386 123. CTV Mobile, shop number 13, first floor, Tamrakar Complex, Pakpur New Road.